मेजरको निर्देशन मुताबिक तिनीहरू मलाई यो एकाइबाट निकालेर अन्त कतै टाढा पठाउन चाहन्थे, तर मानिसहरू मेरो पक्षमा खडा भए। सबैजना आफ्ना काम छोडेर सदरमुकामको वरिपरि जम्मा भए। यसरी म आफ्नै इकाइमा रहे। यी राजनीतिक कक्षाहरू सकेपछि तिनीहरूले हामी सबैलाई अन्न बाली जम्मा गर्नको लागि पठाए। सुबेदारलाई उसको छुट्टी सकेर फर्किआएपछि भेट्नलाई म पर्खिन चाहन्थे, तर तिनीहरूले हामीलाई अन्नपात कटनीको लागि थपाइहाले। खेतीपातीको काम गर्दाको समयमा मेरो विश्वासमा दृढ बनाउनको लागि परमेश्वरले मलाई दुईवटा दर्शनहरू दिनुभयो। एउटा चाहिँ म आफ्नो पालबाट बाहिर आउँदा रातको समयमा देखेँ, ताराहरू चम्किएको सुन्दर स्वर्गमा एक चम्किलो तुल देखियो, तर ज्योतिको चमकको कारणले गर्दा मैले त्यो पढ्न सकिनँ। एक कक्षामा पढ्ने केटाले चाहिँ मैले एक एक अक्षर पढ्न थालेँ, म चाँडै आउँदैछु। खेतीपातीको कामबाट हामी फर्किएपछि मेरो एकाइले सिजै भास्की प्रदेशको झोम तिम्च गाउँको ओडेसा क्षेत्रमा लगातार काम गरिरह्यो। त्यहाँ काम सकिएपछि हाम्रा सवारी साधनहरूले रेलमार्ग स्टेसनतर्फको बाटो समाते। अर्को मालवाहक गाडीद्वारा तानिएको एउटा गाडीमा बस्न मलाई आदेश दिइएको थियो। अन्तमा मेरो ट्रक टुटेको कारण त्यसलाई बाँध्न समेत सम्भव भएन। त्यसको तल्लो भाग हटाउनु पर्ने भयो अनि त्यसका लागि म ट्रकको तलपट्टि गएँ। ट्रकको पाङ्ग्रामा अडेस लगाउनु पर्ने बारेमा केही ड्राइभरले पनि विचार पुर्याएन अनि बडो कठिनाइ साथ इन्जिनको तलपट्टिको भाग छुट्याएपछि त्यो ममाथि नखसोस् भने म एक छेउतिर सरेँ। त्यति नै बेला 2 टन माटो भरिएको झिल 164 ट्रक अघि बढ्यो अनि त्यसको पछिल्लो पाङ्ग्राले मेरो दाहिने कुम खिच्यो। मैले टाउको हटाउने समय मात्र पाएँ, पाङ्ग्रा मेरो छातीमाथि अड्ियो। गाडी पछाडि सार भनेर म कराउन थालेँ। अघिल्लो ट्रकको ड्राइभर ओलेर त्यस ट्रकमा चढी इन्जिन चलाएर गाडीलाई पछाडि सार्नु अघि निकै समय लाग्यो। तिनीहरूले मलाई ताने अनि म बाँचे। म आफ्ना खुट्टामा उभिएँ तर दाहिने हात काच्याकुचुक भएको थियो। म होसमा आउन्जेलसम्म 2 घन्टाभरि नै गाडीको ताती बाटोमा रोकियो। कुनै पनि किसिमको उपचार पाउन सकिन्ने थियो। 3 बजे ताती जतिस्यो भन्ने ठाउँमा पुग्यो। त्यहाँ पनि डक्टर थिएन। म आफ्नै खुट्टामा हिँड्न सामर्थ्य भएको देखेर हाकिमहरूले मलाई सिम्फोरो पुलमा नै लैजाने निर्णय गरे। उनीहरूले त्यसै दिन नै त्यहाँ पुग्ने आशा राखेका थिए। त्यति बेलासम्म मेरा पाखुरा मरिसकेको थियो। म बडो कठिनसँग सास फेरिरहेको थिएँ। सैनिक जहाज बल्ल तेस्रो दिनमा सिम्फोरो पुल आइपुग्यो। हामी बिहान 4 बजे सिम्फोरो पुल पुग्यौँ अनि 9 बजुनसेलसम्म पर्खी बस्यौँ। त्यसपछि तिनीहरूले मलाई सैनिक अस्पताल लगे। त्यहाँ चिकित्सकले मेरो परीक्षण गरे अनि मलाई हातहरू उठाउन लगाए। देब्रे हात उठ्यो तर दाहिने हात अलिकति पनि हलचल भएन। डाक्टरले कुम र पाखुराको एक्सरे लिए अनि मलाई भर्ना गरे। भोलिपल्ट मेरो फोक्सो जाँच्नको लागि तिनीहरूले मेरो फेरि एक्सरे लिए, तर मलाई केही कुरा पनि बताएनन्। त्यसपछिको 24 घन्टासम्म मेरो तापक्रम बढ्दै गयो। 4th day बेलुकी मेरो तापक्रम 42 डिग्री सेन्टिग्रेडसम्म पुग्यो। यो नोभेम्बर 26, 1971 को कुरा थियो। म सास फेर्न सकिरहेको थिइनँ। मेरो दाहिने पाखुरा चेतना शून्य चिसो थियो। म देब्रेपट्टि मात्र ढल्कन सक्थेँ। खानेकुरा ल्याउँदा म ओछ्यानबाट उठ्थेँ अनि संसारमा मेरो अन्तिम समय यही नै हो झैँ गरी ठुलो ठुलो स्वरमा प्रार्थना गर्थेँ। कोठामा हुने सबैले मेरो प्रार्थना गरेपछि म सुत्थेँ अनि थप केही कुरा पनि सम्झिन्नथेँ। भोलिपल्ट म 6 बजे बिहानै उठेँ अनि देखेँ कि म उत्तानो परेर सुतेको थिएँ अनि मेरो दुवै हातहरू मेरो टाउको माथि उठाइएका थिए। मैले मेरो देब्रे हात हेरेँ, मैले दाहिने हात पनि हेरेँ अनि विश्वासै गर्न सकिनँ। मैले यो एक सपना मात्र हो भन्ठाने। बिस्तारै मैले आफ्ना हातहरू तल झारेँ। दाहिने पाखुरामा कुनै चोट थिएन। म सजिलैसँग सास फेर्न सक्थेँ। मैले 2 चोटि गहिरो सास ताने। यो के हो? म ओछ्यानबाट उठेँ अनि ओछ्यानलाई छामेँ। के म सुतिरहेको थिएँ? मैले शारीरिक कसरत गरेँ। मैले खुल्ला रूपमा सास फेरेँ।
त्यसपछि मैले प्रार्थना गर्न र परमेश्वरलाई धन्यवाद चढाउन थाले। तर यो वास्तविकता हो भनी मैले अझै विश्वास गर्न सकेको थिएन। मैले यो एक सपना हो भनी विचार गरे अनि ढल्किए। बिहान जाँचको समयमा डाक्टर परीक्षण गर्न आए। मलाई केही भएको छ भनी उनलाई बताइएको थियो। उनले मेरो तापक्रम लिन सुरु गरे। मैले भने मलाई थर्मोमिटर चाहिँदैन। त्यसपछि उनले भने औषधि ल्याऊ, तपाईँको औषधिले सहायता गर्ने छैन। मैले जवाब दिएँ। तिनले मलाई हेरे अनि मेरो मगज खुस्केछ भन्ने विचार गरी दुखित भए। तपाईँले मलाई निको पार्न सक्नुहुन्न भन्ने मैले बुझेँ अनि म आफ्ना स्वर्गीय डाक्टर कहाँ गएँ, जसले मलाई रातको समय निको पार्नुभयो। मैले भने डाक्टर झन अलमल्ल पर्यो। त्यसपछि म उठेर थर्मोमिटर लिएँ। मलाई आफ्नो तापक्रम नाप्ने चाहना पनि थियो। यो सामान्य थियो, 37 डिग्री। डाक्टर आश्चर्यचकित भयो अनि गइहाल्यो। त्यसपछि लेफ्टिनेन्ट कर्नेल तहको चिकित्सकले मलाई आफ्नो कार्यालयमा बोलाएर सोध्यो, मोइसिय मलाई के भयो। मलाई जाँच गर्ने डाक्टरलाई भनेको कुराहरू नै मैले उसलाई बताएँ। म एक क्रिस्चियन हुँ भनी तिनीहरूलाई थाहा पाइसकेका थिए अनि कुन डाक्टरलाई मैले बताएको थिएँ भन्ने कुरा पनि उनीहरूलाई जानकारी थियो। उसले म सम्बन्धी कागजातहरू निकाल्यो अनि भन्यो, यहाँ हेर, हामीले यस्तो किसिमको उपचार गर्ने योजना बनाएका थियौँ। तेरो एउटा हात कुम्लेरी काट्ने अनि आधा फोक्सो निकाल्ने। आज तेरो अपरेसन गरिनुपर्ने थियो। जे होस्, अहिले मेरो जीवनमा पहिलोपल्ट मैले बुझेँ कि एक साँचो परमेश्वर हुनुहुन्छ अनि उहाँले तँलाई निको पार्नुभयो, किनकि यस्तो काम त हामी कहिले पनि गर्न सक्ने थिएनौँ। यसको कार्यालयमा गरिएको यो वार्तालापको समयमा अरू दुईजना डाक्टरहरू पनि उपस्थित थिए। म आफ्नो इकाइमा फर्किन सक्छु कि भनी मैले सोधेँ। उसले भन्यो, हो, आज म तँलाई छोड्नेछु। उसले मेरो उपचार फाइलमा हरेक कुराहरू लेख्यो अनि मलाई दियो र गयो। अस्पतालबाट पहिलेका कागजातहरू लिनको लागि मलाई अस्पतालको मुख्य सदर मुकामतर्फ जानु परेको थियो। सदर मुकामको नजिकै 200 सैनिकहरू थिए जो खेतीपातीको काममा म सँगसँगै थिए अनि हाम्रा उच्च तहका अधिकृतहरू पनि थिए। मलाई देखेर तिनीहरू सबै चकित भए। यस्तो भयङ्कर दुर्घटनापछि पनि म 5 दिनमा अस्पतालबाट निस्के आउन सामर्थ्य भएँ, यो कसरी हुन सक्यो? जब मैले अस्पतालमा मलाई के भएको थियो भनी उनीहरूलाई बताएँ, तब परमेश्वर हुनुहुन्छ भने तिनीहरूले विश्वास गरे। सदरमुकाममा मलाई आदेशहरू गरेका पत्रहरू दिए अनि म बस पार्कतर्फ गएँ। मैले बस टिकट पनि किनेँ। अचानक एउटा कार मनेर आइपुग्यो। सैनिक ड्राइभर बाहिर निस्क्यो र मलाई बोलायो। कारमा क्रिमियाको प्रमुख डाक्टर एक कर्नेल थियो। मलाई अपरेसन नगरिएको र अस्पतालबाट बिदा गरिएको भेटेपछि ऊ एकदमै विचलित भयो। मेरो चङ्गाइको बारेमा उसलाई डाक्टरहरूद्वारा बताएको थियो, तर उसले तिनीहरूको कुरामाथि विश्वास गर्न सकेन अनि मलाई अस्पतालमा नै फिर्ता बोलाउने निर्णय गर्यो। तर त्यति बेला ज्यादै ढिलो भइसकेको थियो। प्रभुले कसरी निको पार्नुभयो भने मैले उसलाई छोट गरीमा बताएँ। मेरो कुम र पाखुरा देखाएँ अनि एक शब्द पनि नबोलिकन उसले मलाई जान दियो। म आफ्नो एकाइतर्फ क्रेसमा फर्किएँ, जहाँ मलाई धेरै चिने। एकचोटि फेरि मेरो आश्चर्यपूर्ण चङ्गाइ भएको पाउँदा धेरैजना छक्क परे। मैले पहिला उल्लेख गरेका मेरा यातनाको समयमा मसँग स्वर्गदूत देखा परेको अर्को घटना पनि थियो। पूर्ण शिक्षा दिने उद्देश्यले कुराकानी गर्नको लागि तिनीहरूले मलाई लगातार सदर मुकामतर्फ बोलाइरहँदा बाटोमा म सधैँ प्रार्थना गर्थेँ, यी आत्मिक भजनहरू गाउँथेँ। एकपटक सदरमुकामतर्फ जाने बाटोमा मैले प्रार्थना गरेँ अनि आकाशतिर हेरेँ। त्यति बेला बेलुकाको खाना खाने समय भएको थियो। घाम निलो आकाशमा चम्किरहेको थियो। अचानक आकाशबाट एउटा चम्किलो तारा तल झर्न थाल्यो। त्यो नजिक आउँदा झन् झन् ठुलो हुँदै गयो अनि मैले देखेँ कि त्यो त एक स्वर्गदूत पो थिए। उनी तल आए, पुरै जमिनमा चाहिँ होइन तर जमिनबाट 200 मिटर जति माथि, अनि म हिँड्ने बाटोतिरै मभन्दा माथि हावामा हिँड्न थाले। तिनले मलाई भने, इभान अघि बढ, नडराऊ, म तिमीसित छु। त्यसपछि हामी सदरमुकामको ढोकासम्म हिँडेर गयौँ। त्यसपछि उनलाई मैले देख्न सकिनँ, तर म निश्चयता साथ विश्वास गर्छु कि सदरमुकामभित्र मैले उच्च अधिकृतहरूसँग कुराकानी गर्दा उनी मेरो साथमा थिए। 2 महिना या त्योभन्दा केही अघि हामीलाई टाढा एउटा काममा खटाउनु अघि मैले रातभरि प्रार्थना
प्रार्थना गरे बिहानको 3 या 4 बजेतिर मेरो आत्मालाई सान्त्वना दिनको लागि परमेश्वरले मलाई स्वर्गीय गायन झुण्ड देखाउनु भयो जसले गीत गाए यो दुखी संसारमा कुना कुनामा स्वर्गदूतहरूले यो गीत गाइरहँदा मैले तिनीहरूलाई देखेँ तिनीहरू रङ्गी बिरङ्गी थिए अनि चम्किला वस्त्रहरू पहिरिएका थिए तिनीहरू अलग भएपछि प्रभुले मलाई भन्नुभयो यो तिम्रो आत्मालाई सान्त्वना दिनको लागि हो भोलि तिमी यहाँबाट जानेछौ अनि त्यस्तै भयो म अहिले गन्तीको पुस्तक 22 31 पढ्नेछु तब परमप्रभुले बालामको आँखा खोलिदिनु भयो र थुतेको तरवार हातमा लिएर बाटोमा उभिरहेका परमप्रभुका दूतलाई तिनले देखे अनि शिर निहुराएर तिनी खोप्रो परे तसर्थ आज पनि उहाँले सबै विश्वासीहरूलाई आफ्ना स्वर्गदूतहरू देखाउन सक्नुहुन्छ अनि आफ्नो शक्ति प्रकट गर्न सक्नुहुन्छ म मर्कुसको सुसमाचार 14:35 पनि पढ्न चाहन्छु अनि अलि पर गएर उहाँ भुइँमा खोप्टिनु भयो र हुन सक्छ भने यो घडी उहाँबाट टलोस् भनी प्रार्थना गर्नुभयो तसर्थ प्रिय दाजुभाइहरू समस्याका यी घडीहरू कठिनाइका समयहरू हुन् अनि हामीमध्ये धेरै यस्तै घडीहरूमा छौँ येशु ख्रिस्टले यसरी प्रार्थना गर्नुभयो उहाँको अघि आइपर्ने हरेक कुरा उहाँलाई थाहा थियो तर हामीलाई त केही पनि थाहा छैन म तपाईँलाई प्रार्थनाको लागि अनुरोध गर्न चाहन्छु येशु ख्रिस्टले प्रार्थना गर्नुभए चाहिँ हामी पनि प्रार्थना गर्नको लागि घुँडा टेकौँ त्यसपछि प्रार्थना गरिन्छ एकपल्ट म पाउरोटी बोकेको ट्रक कुदाइरहेको थिएँ पाउरोटीहरू एकदमै बन्दिलोसँग राखिएका थिए पछाडिपट्टिका ढोकाहरूमा 2-2 तालचाहरू ठोकिएका थिए मेरो साथमा एकजना सुबेदार पनि थियो बाटोमा मलाई यसो भनेको आवाज मैले सुने भान्या गति कम गर त्यसो गर्नुपर्ने कुनै कारण नै थिएन त्यसैले म एकनाथसँग अघि बढिरहेँ फेरि शब्दहरू दोहोऱ्याइए तर केही कारणले मैले त्यसलाई ध्यान नै दिइनँ मैले गति सूचकमा हेरेँ प्रति घन्टा 60 किमीको गति थियो गाडी त्यही गतिमा अघि बढिरहेको बेला अचानक मैले एउटा पाउरोटी गुड्दै गरेको देखेँ यो देखेर म छक्क परेँ अनि तुरुन्तै बुझेँ कि परमेश्वरले मलाई रोकिहाल्नु भएको छ मैले गाडी रोकेँ सुबेदार सँगसँगै म बाहिर निस्केँ अनि गाडी जाँच गरेँ ढोकाहरू बन्द थिए अनि थालछारू पनि झुन्डी नै रहेका थिए हामीले ढोकाहरू खोल्यौँ अनि देख्यौँ कि आधा जति पाउरोटी खसिसकेको थियो हामीले यताउति हेऱ्यौँ अनि हाम्रा पाउरोटीहरू परसम्म बाटोभरि खसिरहेको देख्यौँ यो देखेर सुबेदार बडो चकित भयो अनि भन्यो भान्या यहाँ आउनुहोस् मलाई बताउनुहोस् यी ढोकाहरू कसले बन्द गर्यो हामी दुवैले मैले जवाब दिएँ उसले भन्यो अनि सबै तालचाहरू ठिकै छन् तर पाउरोटी हराइरहेको छ यो गाडीमा म 6 काम गरिरहेको छु तर यस्तो कहिले भएन ढोकामा 2 चुकुलहरू छन् अनि त्यसलाई धक्का दियो भने त्यो झन बलियो हुन्छ त्यसबाहेक तालचा पनि त लगाएको छ यो आफै खुल्ने त सम्भव नै छैन हामीले नै यसलाई बन्द गरेका हौँ मलाई याद छ मलाई पनि याद छ मैले भने मैले बुझेँ कि परमेश्वरले नै मलाई रोक्नु भएको थियो किनकि मेरो अघिल्तिर के आइपर्छ भने उहाँलाई थाहा थियो हामीले पाउरोटी टिप्न थाल्यौँ अनि 40 वा 50 मिनटसम्म टिपि नै रह्यौँ केही अगाडि एक ठुलो दुर्घटना भएको रहेछ हामीले पाउरोटी टिप्दै गर्दा हामीलाई उछिनेर गएको एकारुसको एउटा बस ट्रेनमा गएर ठोकिएछ त्यहाँ डरलाग्दो विनाश आइपरेको थियो हामी त्यो दुर्घटनामा परेर मर्ने थियौँ तर परमेश्वरले हामीलाई रोक्नु भएको थियो मैले परमेश्वरलाई धन्यवाद चढाएँ किनकि जस्तो उहाँले भन्नुभएको थियो म परमेश्वर तेरो रक्षक हुँ त्यति बेला त्यस्तै नै भएको थियो हामी एकाइमा पुग्यौँ सुबेदारले सबैलाई जे भएको थियो सो बारे बतायो तर उसको कुरामा कसले विश्वास गरेन त्यसपछि तिनीहरूले मलाई कार्यालयमा बोलाए अनि सोधपुछ गर्न लागे मैले बताएँ पौरोटीको आश्चर्य कर्मद्वारा परमेश्वरले हाम्रो जीवन बचाउनु भयो उहाँले हरेकलाई प्रेम गर्नुहुन्छ अनि तपाईँहरूलाई बचाउन पनि उहाँ तयार हुनुहुन्छ येशु ख्रिस्टलाई ग्रहण नगरेको कारण अनन्त मृत्युमा पर्नबाट उहाँ सबैलाई जोगाउन चाहनुहुन्छ त्यसपछि सैनिक जाँचबुझ आयोगले सिम्फोरोपुलस्थित सदरमुकाममा मलाई पक्राउ गर्यो सैनिक अधिकृत कहाँ लगिनु अघि मलाई सोधपुछ गर्यो अनि
दफा अनुसार मेरो न्याय गरिन्छ भन्ने कुरा त्यहाँ मलाई बतायो। सजाय 3-7 वर्षसम्मको हुने थियो। तलाई हामीले 7 वर्ष तोक्ने निर्णय गरेका छौँ, जाजबुज अधिकृतले भन्यो। पुनः विचार गर्नको लागि म तँलाई 3 दिनको समय दिन्छु। यदि तैँले तेरो परमेश्वरलाई इन्कार गर्नस् भने 7 वर्षको लागि चाकिनेछस्। सोधपुछहरू गरिसकेपछि तिनीहरूले मलाई क्रेसतर्फ लगे। 3 दिनहरू बिते, तिनीहरूले मलाई जेलमा लगे। फेरि तिनीहरूले मलाई भयभीत तुल्याउन खोजे, त जानुपर्ने ठाउँ हेर। त्यसै दिन तिनीहरूले मलाई त्यहाँबाट अन्यन्त्र लगे अनि फेरि 3 दिनसम्म पूर्ण विचार गर्ने मौका दिए अनि त्यो अवधि पनि बित्यो। तिनीहरूले मलाई छोडेनन् तर ओडिसातर्फ लगे। त्यहाँ पनि तिनीहरूले मलाई डर देखाउन खोजे। तिनीहरूले मलाई 5 मिनटसम्म बरफ जस्तो चिसो ठाउँमा खुट्टा राख्न आदेश दिए। खुट्टा बरफ जस्तै भयो अनि जुत्ता सेतो भयो। पुरै जमेको हुनाले मैले त्यो खुट्टा टेक्न सकिनँ। मैले अलिअलि दुखेको थाहा पाएँ। त्यसपछि मैले प्रार्थना गर्न थालेँ अनि खुट्टा निको भयो। फेरि तिनीहरूले मलाई पुनः विचार गर्ने समय दिए, 3 दिन, अनि मलाई क्रेसतर्फ लगे अनि यो अवधि पनि घुर्जियो। त्यसपछि जाँचबुझ अधिकृतले भन्यो, अब हामी अदालतमा भेट्नेछौँ। तिनीहरूले मलाई छोडेनन् अनि मलाई सिम्फोरो पुलतर्फ जाने रेलमा राखे, जसकामा कैदीहरूको लागि विशेष टप्पा थियो। तिनीहरूले आफूले पहरा दिएका थिए। तिनीहरूले हामीलाई सिम्फोरो पुलमा लगे। छानबिन कहिले सुरु हुन्छ भने मलाई मैले सोधेँ। उनीहरूले भने, सैनिक जाँचबुझ आयोगले छानबिन गर्न निर्णय गर्छ। यदि सुनवाई हुने हो भने तेरा आमा बुवा यहाँ आउने छैनन्, केही पनि आउने छैनन्, अनि हामी तँलाई 7 वर्षको सजाय तोक्नेछौँ। त्यसैले अहिले सोच कहाँ हुनु राम्रो हुन्छ, सेनामा 2 वर्ष कि जेलमा 7 वर्ष। मलाई 7 वर्षकै सजाय दिए हुन्छ भने तिनीहरूले मलाई एक ठुलो जेलमा राखे। पर्खालहरू 2.5 मिटरका थिए, ढुङ्गाले बनेका। त्यहाँ म 10 दिनसम्म बसेँ अनि हरेक दिन तिनीहरूले कोठा परिवर्तन गर्थे। म एक्लै थुनिएको थिएँ। उदाहरणको लागि एउटा कोठामा एउटा बेन्च थियो, एकजना उभिन वा बस्न मात्र सक्थ्यो। अर्को कोठामा एउटा ओछ्यान थियो अनि एकजना सुत्न सकिन्थ्यो। यो कोठा सुक्खा थियो। तेस्रो कोठामा माथिबाट पानी आउँथ्यो, पानी असाध्यै चिसो थियो। त्यसपछिको अर्को कोठा चाहिँ बरफ जमाइने कोठा थियो। त्यसपछिको अर्को कोठा चाहिँ बरफ जमाउने कोठा थियो, जसको कुरा गरि साध्य थिएन, जो कोही पनि बरफ चाहिँ जम्न सक्थ्यो। तिनीहरूले मलाई रबरको एक थैलीमा हाले, जसले मलाई ज्यादै निसास्यो। एक व्यक्ति कतिन्जेलसम्म खडा रहन सक्छ भने तिनीहरूले हेरिरहेका हुनाले यसो गर्ने प्रयत्न गरेका थिए। सोच्दैछस्, तिनीहरूले मलाई सोधे। त्यसपछि तिनीहरू अझ बढी दबाव दिन्थे। तर म यो खडा रहन सक्दैन भन्ने लागेपछि तिनीहरूले मलाई छोडिदिन्थे। यस्तो 10 दिनसम्म चलिरह्यो। अधिकृतले भन्थे, त यहाँ 7 वर्षसम्म रहनेछस्। म जवाफ दिन्थे, यदि मेरो लागि ठाउँ यही नै हुनुपर्छ भने, परमेश्वरको इच्छा छ भने म यहाँ 7 वर्ष नै बस्नेछु, तर यदि होइन भने भोलि नै म यहाँबाट छुट्नेछु। 10 दिनपछि तिनीहरूले मलाई त्यहाँबाट छुटकारा गरी क्रेसतर्फ नै फर्काएर लगे।